नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, घरले जा जा, वनले आइज आइज भन्ने अवस्थामा रहेका उनै शेरबहादुर देउवा पुनः कङ्ग्रेसको संसदीय दलमा निर्वाचित भए बुधबार। ज्योतिषकै सल्लाहमा सत्ता र दल चलाउने देउवा उमेरले 80 को दैलोमा पुग्दैछन्। 5-5 पटकसम्म मुलुकको प्रधानमन्त्री भइसकेका देउवा अब 6ौं पटक प्रधानमन्त्रीको लोभमा छन्। उनै सत्ताको लोभले नथाकेका प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति देउवा माहिर र राजनीतिक खेलाडी हुन्। सरकार सञ्चालनमा बदनामी तर पार्टी पकडमा दर्विला देखिएका देउवाको विगत र भावी राजनीतिको चिरफार सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। राजनीतिक नेतृत्वमा कति वर्ष रहने त्यसको कुनै हदम्याद त नहोला, तर पार्टी नेतृत्वदेखि मुलुकको राजकीय भूमिकामा कति पटक रहने त यो प्रश्न पटक पटक उठ्ने गर्दछ। तर यी प्रश्नहरूको जतिसुकै तिखा तीरहरू सोझिए पनि देउवा पद र प्रतिष्ठाका लागि मरिहत्ते गर्दै आए। पुनः 6ौं पटक प्रधानमन्त्री बन्ने लोभले संसदीय दलको नेता पुनः निर्वाचित भए। सरकारमा असफल देउवा पार्टीभित्र सधैँ सफल। कङ्ग्रेसभित्र नेतृत्व पुस्तान्तरणको जति नै चर्को बहस चले पनि देउवाको विकल्पमा गगन थापा योग्य देखिएनन् कङ्ग्रेसी परिवारमा। सांसदको खरिद बिक्रीदेखि थाइल्यान्ड भ्रमणको मेलोमेसो समेत मिलाउनमा कीर्तिमान कायम गरेका देउवाले सहजै उनका प्रतिस्पर्धी गगन थापालाई पराजित गरे 64 जना सांसदको विश्वासको मत लिएर। गगन थापाको नेतृत्वमा जाने जतिसुकै हुटहुटी भए पनि त्यो लक्ष्य पुरा भएन। गगनको प्रयास सकारात्मक भए पनि त्यो पर्याप्त देखिएन। पुराना नेता र देउवाको पद र पैसाको प्रलोभनको मोहमा ती माननीयहरू चुरलुम्मै डुबे। जसले परिवर्तनका लागि भन्दा पनि आफूलाई मन्त्री लगायतका राजकीय लाभ के कति आउँछ भन्नेमै भुतिए। यसैमा पनि गगनले संसदीय दलको नेतृत्वमा पुग्न आवश्यक तयारी नगरेको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक देवेश झा। मलाई लाग्छ नयाँ पुस्ताले अलिकति अझ होमवर्क गर्नुपर्ने हो। जनतासँग प्रत्यक्ष सरोकारलाई बढाउनु पर्छ। उसको इन्टरेक्सन सामाजिक सञ्जालमा बढी देखियो र सहर केन्द्रित राजनीतिमा आफ्नो भूमिका बढी खोजेको देखिन्छ। इजी एक्सेसमा बढी रमाएको देखियो। पुरानो पुस्ता जसलाई तपाईँले चर्चा गर्नुभएछ त्यो पुस्ता 46 सालको परिवर्तनभन्दा पहिलेको पुस्ता हो, जुन अहिले हरेक पार्टीमा माथिल्लो तहमा बसेको छ। त्यो पुस्ताको 46 सालको परिवर्तनभन्दा पहिले उसको ग्रास रुटसम्म धेरै एक्सेस थियो, धेरै जुडाउ थियो र गाउँ गाउँ उनीहरू जाने गर्थे। अहिलेको यो नयाँ पुस्ताको एकदम सीमित एक्सेस भइरहेछ। उनले सोसल मिडिया मार्फत, सामाजिक सञ्जाल, फेसबुक लगायतमा बढी आफूलाई केन्द्रित गरेका छन् र त्यही ठाउँको लोकप्रियतालाई उसले लोकप्रियता देखिरहेको छ। मलाई लाग्छ अलिकति जनतासँग प्रत्यक्ष सरोकार हुने विषयमा अथवा जनतासँग डाइरेक्ट इन्टरेक्सनमा गयो भने त्यो बढी फ्रुटफुल हुन्छ। पुस्तान्तरण त्यति वखत पनि गिफ्टेड त गरिया होइन जस्तो लाग्छ मलाई। बरु त्यति बेला नेपाली काङ्ग्रेस विभाजन नै भयो, अब पछि फेरि दुइटै मिले। तर शेरबहादुर देउवाले सङ्घर्ष त गरेकै हो। अहिले गगन थापा पनि सङ्घर्षरत छन्, त्यो राम्रो हो, सकारात्मक मान्नुपर्छ। बरु वामपन्थीतर्फ त कुनै सङ्घर्ष देखिएन अहिलेसम्म। त्यहाँ सहमतिको नाममा एक प्रकारको डिक्टेटोरियलसिप देखिएको छ। नेपाली काङ्ग्रेसमा कम्तीमा प्रतिस्पर्धा त भइरहेको छ, यो एउटा लोकतान्त्रिक प्रक्रिया हो, यसलाई सकारात्मक लिनुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवा त्यस्ता राजनीतिक खेलाडी हुन् जो बुधबार सम्पन्न कङ्ग्रेस संसदीय दलको नेतामा पुनः चुनिए। सत्ता सञ्चालनमा अवसर धेरै पाए उनले,
तर ठुला ठुला काण्डमा सबैभन्दा विवादित पात्र उनी देउबालाई बुधबारको संसदीय दलको नेताका लागि कंग्रेसी सांसदले विश्वास गरे। पुरानाको ससम्मान विधाई र नयाँको हातमा नेतृत्व हुनुपर्ने जनमत अधिक छ। गगन थापा समय सापेक्ष हिसाबले योग्य र सक्षम नेता हुन्, यसमा विवाद नहोला। किनकि कंग्रेस भित्र होस् या बाहिर गगन थापा प्रति धेरै मानिसहरूको विश्वास छ शेरबहादुर देउबाको तुलनामा। तर त्यो जनताको विश्वास र भरोसालाई कंग्रेसी सांसदहरूले इमान देखाउन सकेनन्। मन्त्री पदको ललिपपमै उनीहरूले जनताको चाहना विपरीत उनै असक्षम भनिएका देउबालाई पुनः अनुमोदन गरे, जुन मुलुकका लागि थप बोझ नै भन्छन् राजनीतिक विश्लेषक। 2048 ताका गृहमन्त्रीबाट राजकीय यात्रा पटक पटक उडान गरेका यिनै देउबाले पार्टीभित्र फेरि बाजी मारे संसदीय दलको नेतामा निर्वाचित भएर। कम बोल्ने, यदि बोलिहाले भने पनि अत्यन्तै प्राविधिक अभिव्यक्ति दिने राजकीय ढङ्ग नभएका रुखो नेता उनको पहिचान र परिचय हो। यिनै रुखा र अक्षम्य भनिएका नेताको फेरो छोडेनन् मै हुँ भन्ने कंग्रेसी जन सांसदले। तर पनि गगनको नेतृत्वले चुनौती दिनु सकारात्मक भएको टिप्पणी गर्छन् नागरिक अगुवा केदार खड्का। यो अपेक्षित नै थियो, किनभने नेपाली कंग्रेस पार्टी लामो समयदेखि नेपालको राजनीतिमा हाबी नै हुँदै आएको छ। उसले विभिन्न कालखण्डमा राज्य सत्तालाई प्रयोग गर्दै आएको पनि छ र त्यो त्यसको निरन्तरता छ र त्यहाँ धेरै नै उमेर पाका भएका नेताहरूको सङ्ख्या बढी भएको हुनाले पनि र यो पुस्तान्तरण गर्नको लागि अझै पनि दलका नेताहरू पाका उमेरका नेताहरू अझै पनि उनीहरू तयार छैनन् भन्ने आजको संसदीय दलको निर्वाचन बाट देखिन्छ। यो चाहिँ हामीले अपेक्षा गरे अनुसार नै हो, तर यसपटक चाहिँ सांसदहरूले जो निर्वाचित भएका आएका सांसदहरूले चाहिँ युवा नेतृत्वलाई उहाँहरूले विश्वास गर्नुहुन्छ र दिनुहुन्छ जस्तो लागेको थियो, तर अझै पनि त्यो चेतना, युग चेतना भनौँ अथवा समय चेतना चाहिँ सांसदहरूमा पसिसक्यो रहेनछ भन्ने कुरा आजको निर्वाचनको नतिजाबाट स्पष्ट भएको छ। ल्याकत छ, गगनको ल्याकतलाई हामीले पार्लियामेन्टमा होस् अथवा उसको बौद्धिक छलफलबाट होस् अथवा लेखनबाट होस् नेतृत्वदायी अभियानको कार्यक्रमबाट पनि गगनको मूल्याङ्कन हामीले कम आँक्न हुँदैन। उनले प्रशस्तै गरेका छन् र त्यसमा पनि विश्वप्रकाशदेखि लिएर धनराज गुरुङदेखि लिएर प्रदीप पौडेलसम्मले जसरी चाहिँ विश्वास गर्नुभयो, डाक्टर शेखरले पनि विश्वास गर्नुभएको छ। त्यस कारण त्यो हदसम्ममा चाहिँ हामीले युवा नेतृत्वमा क्षमता छैन भन्ने अवस्था चाहिँ छैन, तर हामीसँग अझै पनि बुढालाई नेता मान्ने प्रवृत्ति नेपाली कङ्ग्रेसभित्र त्यो हाबी हुँदै आएको छ, त्यसैको पछिल्लो पटकको एउटा निकास हो भन्ने लाग्छ। र युवाले आफ्नो नेता छान्न सकेनन्, आफ्नो उमेरका युवाहरूले पनि आफ्नो उमेरका नेताहरू छान्न नसक्नु चाहिँ युवाहरूकै समय चेतनामा शङ्का गर्नुपर्ने छ। राज्य सञ्चालनको योजनाको हिसाबले अत्यन्तै दुर्बल मात्रै होइनन्, शासकीय स्वरूपले पनि अशक्त छन् देउबा। एउटा मञ्चमा राम्रोसँग धैर्य गरेर मानिसहरूको विचार सुन्न र मनन गर्न पनि उनको ल्याकत छैन। तर कोठे राजनीति गरेर सधैँ सत्तामा पुग्न भने उनी नेपाली राजनीतिका माहिर र कुटिल खेलाडी हुन्। तर अबको दिनमा उनलाई सहज भने त्यति देखिँदैन, किनकि बन्द कोठाभित्र बसेर अब सत्ताको लेनदेन स्वीकार्य हुने छैन भन्दै गगनले चुनौती दिए। संसदको ठुलो पार्टी भएको गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुराहरू औपचारिक रूपमा अहिलेसम्म भएको अनुभव छलफल गर्छ, औपचारिक यो कुराहरू प्रारम्भ हुन्छन् नै। दुईवटा कुरा यो समयमा प्रश्न बनाउन चाहन्छु। एउटा कुरा, नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने छलफल गर्ने, तर त्यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णय हो, नेपाली नाममा कुनै पनि निर्णय हो, चाहे त्यो सरकारको आलो पालो होस् चाहे त्यो राष्ट्रपतिको सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएर ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएर र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुन्छ। त्यो कुरा म अहिले भनिरहेको छु, नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलो पालो गर्ने भनेर चाहिँ यो कुनै खालको यदि समझदारी गर्छ कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाधिन्छौँ। तर होइन, योभन्दा अगाडिका योभन्दा अगाडिको समयहरूमा जस्तै आलो पालो गर्ने भनेको कुरा चाहिँ अर्को कोठाभित्र अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन,
र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनु हामी त्यो निर्णयसँग पारिरहेको संसदीय दलको नेताले नै निर्णय गर्ने हो तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ हाम्रो संसदीय दलभित्र छलफल हुन्छ पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ सरकारलाई आलोपालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र सम्पूर्ण वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार बनाउनु उमेर ढल्किसकेको छ मञ्चमा बस्दा रियाल सिङ्गान चुहिएको पनि उनी होस पाउँदैनन् शरीरले नसकेर मञ्चमै निधाउँछन् उनी हिँड्दा टेको लगाउनु पर्छ उनलाई प्रश्न सोद्धा सनक्क सन्किने जवाफ माग्दा रनक्क रन्किने उमेरले वयोवृद्ध देउबालाई छैटौँ पटक प्रधानमन्त्री बन्ने बाटो फेरि खुल्यो बुधबार कङ्ग्रेसको सम्पन्न संसदीय दलको निर्वाचनले तर यो मुलुकको एक पटक मात्रै होइन दुई पटक पनि हुँदै होइन पाँच पाँच पटक प्रधानमन्त्री हुँदा पनि एउटा सिनको नभाचेका देउबालाई छैटौँ पटक प्रधानमन्त्री बन्ने बाटो खुल्यो तर आम परिवर्तन र रूपान्तरणमा विश्वास र भरोसा राख्नेहरूमा भने हर्ष होइन बरु थप निराशा चुलिएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक ज्योतिष विज्ञान र अध्यादेशमा विश्वास बढी गर्ने उनी देउबा अन्य दलको बैशाखीमा प्रधानमन्त्री बन्न खोज्दैछन् उनी छैटौँ पटक प्रधानमन्त्री भए पनि कुनै तात्विक भिन्नता आउने छैन सिंहदरबारमा नयाँ अङ्क थपिनेछ उनको नाउँ दोहोरिनु बाहेक यो मुलुकले अरू केही परिवर्तनको अनुभव गर्न नपाउने पक्का हो दर्शकवृन्द कङ्ग्रेस सभापति शेरबहादुर देउवाले दुई पटक पार्टीको नेतृत्व गरे मुलुकको प्रधानमन्त्री त पाँच पटक भइसके कहिले संसदवादी दलको काँध चढेर त कहिले माओवादीकै टेकोमा कम्युनिस्टहरूको घर झगडाले पाँचौँ पटक प्रधानमन्त्री भएका देउवा गगनलाई रोक्दै छैटौँ पटक प्रधानमन्त्री र उस्तै गरी सत्ताको स्वाद चाख्ने दौडमा छन् देश र जनताका लागि बोझै भए पनि कङ्ग्रेसभित्र र डडेलधुराका मतदाताले उनको लालसालाई साथ दिए उनको त्यो अभिष्ट पुरा गर्न संसदीय दलको नेतामा बाजी मार्न के तिकडम गरे त उनले प्रसङ्ग जोड्नेछौँ तर छोटो विश्रामपछि दर्शकवृन्द संसदीय दलको नेतामा देउबाले बाजी मारे उनी र उनका समूह निकै उत्साहित होलान् उनको विजयमा तर देश र जनतालाई कुनै तात्विक भिन्न अनुभव भएन उनको सफलताले किनकि पटक पटक मुलुककै कार्यकारी भूमिकामा पुगेका उनी सपाट भन्दा विवादको भारी बोक्दै आए उनी भाग्यमानी प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति देउबाले संसदीय दलको नेतामा कसरी मारे त बाजी कङ्ग्रेस संसदीय दलको नेतामा डाक्टर शेखर कोइराला समूहले गगन थापालाई अघि बढायो यसको सन्देश थियो एकपटक प्रधानमन्त्री भइसकेका पार्टी सभापति शेरबहादुरलाई टक्कर दिनु संसदमा यसपटक देउवा समूहमा 50 बढी सांसद प्रत्यक्ष र समानुपातिकबाट चुनिएर आएका थिए सांसद वरिष्ठ नेता रामचन्द्र पौडेल प्रकाशमान सिंह डाक्टर शशाङ्क कोइराला देउवाको पक्षमा खुलेका थिए तैपनि रामचन्द्र प्रकाशमान र शशाङ्कको पनि अपेक्षा थियो गगनलाई तर गगनको परिवर्तनको मुद्दामा होइन आफ्नो विवेक र जनताको भावना अनुसार होइन देउवाको आदेशमै मतदान गरे अधिकांश माननीयले सत्ता र द्रव्यको बलमा देउवा संसदीय दलको नेता त भए तर उनको आगामी यात्रा प्रतिकूल देखिन्छ गठबन्धनमा गठबन्धनका नाममा सत्ता अडान अप्रिय हुन सक्ने चेतावनी नै दिन्छन् अर्का महामन्त्री विश्वप्रकाश शर्मा यहाँबाट मैले आफ्नै पार्टीको सभापतिलाई पनि अपिल गर्नु छ माओवादी पार्टीको अध्यक्षलाई पनि अपिल गर्नु छ एकीकृत समाजवादीको अध्यक्षलाई पनि अपिल गर्नु छ
कि चुनावमा जाँदै गर्दाखेरि एउटा गठबन्धन बनाउने र चुनाव सकिएपछि सत्ताको आकांक्षाको जगमा अर्को गठबन्धनको खोजी गर्ने कर्म चाहिँ हामी कसैले पनि गर्न हुँदैन। देशभरि गठबन्धनको लागि भनेर काङ्ग्रेसले किन माओवादीसँग गठबन्धन गर्यो, माओवादीले किन काङ्ग्रेससँग गर्यो भन्ने खालको आलोचनालाई पनि छिरिराखेर गठबन्धनले एउटा परिणाम ल्याएको छ। त्यस कारणले सत्ताको आकाङ्क्षाहरू, आग्रह, पूर्वाग्रहहरू सबैभन्दा माथि उठिराखेर यो गठबन्धनलाई जोगाएर जाने कुराको सन्दर्भमा कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका तिनवटै पार्टीका अध्यक्षहरूले सबैभन्दा बढी गम्भीरता राख्नुपर्छ। र हामी कमरेड प्रचण्डलाई भन्दै गर्दाखेरि अहिले चर्चामा आए जस्तो अलग्गै रूपमा पो उभिनु हुने हो कि भन्ने खालको चर्चालाई हामी कुनै शङ्काको रूपमा लिँदैनौँ। तर यति चाहिँ अपिल गरिराख्न चाहन्छौँ कि कङ्ग्रेससँगैको गठबन्धन प्रतिगमनको विपक्षमा भएको गठबन्धन थियो, त्यसकारण अहिले फरक खालको चाहिँ कुनै मनोविज्ञानतर्फ जाने सोच भयो भने त्यो प्रतिगमनको त्यो क्षणलाई बिर्सिनु हुँदैन। के कारण हामी यो गठबन्धन बनाएका थियौँ भन्ने कुरो भनेपछि बिल्कुलै हुँदैन। र हामी काङ्ग्रेसजनले पनि काङ्ग्रेसको सभापतिले या महामन्त्रीहरूले या काङ्ग्रेसको अरू कोही पनि नेताहरूले के कुरो बिर्सिनु हुँदैन भने अहिलेको विजय कुनै बेला द्वितीय ल्याएको काङ्ग्रेस, 48 र 56 बहुमत ल्याएको काङ्ग्रेस, आज मिल्दै गर्दाखेरि पनि केवल 57 सिट मात्रै हामी जित्दै गर्दाखेरि केवल हामीले मात्रै जितेको होइन, त्यहाँ माओवादीको पनि उत्तिकै संलग्नता छ, एकीकृत समाजवादीको पनि संलग्नता छ। त्यसैले प्रधानमन्त्रीको पद हामी जान्दछौँ पुरै 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउनुहुन्न, आलोपालोकै प्रक्रियामा पुग्नुपर्ने भन्दा अर्को विकल्प हामीसँग छैन। तर हाम्रै दायराभित्रबाट, हाम्रै गठबन्धनको प्रक्रियाभित्रबाट जानुपर्छ। अनि राष्ट्रपतिको चयन हुँदै गर्दा, सभामुखको चयन हुँदै गर्दाखेरि आवश्यक राख्ने सहमति, सन्तुलन, परिपक्वता, गम्भीरता राखिराखेर एउटा निष्कर्षमा पुग्नुपर्छ। र त्यो निष्कर्षमा पुग्दै गर्दाखेरि राष्ट्रपति को बन्ने भन्ने विषय कम प्राथमिकताको विषय बन्नै हुँदैन, किनभने राष्ट्रपतिको भूमिका, अघिल्लो राष्ट्रपतिको भूमिकाको कारण गणतन्त्रले पनि अलिअलि आलोचना बेहोरेको छ। हामी यस्तो राष्ट्रपति चाहन्छौँ जुन राष्ट्रपति व्यक्तिका रूपमा मात्र होइन प्रवृत्तिका रूपमा पनि शीतल निवासमा रहँदै गर्दाखेरि उहाँको भूमिकाको कारण, उहाँको कर्मको कारण, उहाँको प्रवृत्तिको कारण गणतन्त्रको प्रशंसा हुन सकोस्। नेतृत्व रूपान्तरण सहितको योजना लिएर गगन थापा अघि बढेका थिए। कङ्ग्रेसभित्र मात्र होइन बाहिर पनि उत्तिकै रुचाइएका पात्र हुन् गगन थापा। स्पष्ट दृष्टिकोण र योजनालाई फत्ते गर्न सक्ने गगन मुलुकको भावी प्रधानमन्त्री होउन् भन्ने चाहना थियो धेरैको। तर 64 काङ्ग्रेसी सांसदले यो भावना र गतिलाई बोध गर्न सकेन, जसको परिणाम गगन थापाले कङ्ग्रेसको संसदीय दलको नेताका लागि भएको प्रतिस्पर्धामा 25 मत लिएर चित्त बुझाए। कङ्ग्रेसभित्रै नेतृत्व छनौटको विधि र त्यसको अभ्यास प्रजातान्त्रिक छ, जुन प्रजातन्त्रमा एउटा नमुना नै मानिन्छ। भलै सत्ता र शक्तिको कसले कति दुरुपयोग गर्दछ त्यो अर्को पाटो हो। यही विषयलाई शेखर समूहबाट गगन थापाले तयारी खासै गरेनन्। चुनावमा टिकट वितरणदेखि समानुपातिक सांसद छनौटमा देउवाको कागतीलाई कम आङ्कलन गरे, तर देउवा माहिर खेलाडी थिए। उनले दाम, माम र काम बाँडेरै भए पनि आफ्नो पक्षमा माननीयहरूको गणित अध्यावधि गरेर बसेका थिए, तर निर्वाचित भएर आउने सांसद अधिकांश देउवाकै पकेटका थिए। शेखर समूहसँग त 22 सांसद मात्र थिए, कुल 89 सांसद मध्ये ती मध्येका 64 सांसद देउवाको सत्ता र द्रव्यको अघि लोभिए। हुन त अङ्कगणितमा कमजोर रहेकाले शेखर समूहले पटक पटक बैठक राखेर आफ्नो समूहको नेताहरूको लेखा जोखा गर्यो। लाजिमपाडको एम्बेसडर होटेलमा डेरा जमाएर बसेका थापाले नेताहरूबाट प्रतिबद्धता पनि बटुले। शेखरको सहमतिपछि 32 मत पाउने प्रतिबद्धता बैठकमा थियो। प्रचार भने 39 सांसदको साथ रहेको भन्दै गरियो, अनि मङ्गलबार साँझसम्म यो सङ्ख्या 41 पुगिसकेको थियो। अझ मङ्गलबार साँझ गगन डाक्टर शशाङ्क निवासदेखि चाक्सी बारीसम्म पुगे आफ्नो मतमा माहौल बनाउन। राति 11:30 गगन समूहले लाजिमपाटमा आफ्नो पक्षलाई पक्षाएको आशंकामा 2 प्रहरीलाई नियन्त्रणमा लियो अनि सोधपुछपछि छाडिदियो। त्यति बेला गगन पक्षको आरोप थियो सत्ताको शक्तिको दुरुपयोग गर्दै गृहमन्त्री बालकृष्ण खाँडले देउवाको पक्षमा माहौल बनाउन निगरानी बढायो। देउवा सत्ता र शक्तिको दुरुपयोग गर्नमा कुनै पनि कसर बाँकी नराख्ने नेता पनि हुन्। गगनको सक्रियता हेर्दा लाग्थ्यो काङ्ग्रेसको संसदीय दलमा मिराकल हुँदैछ। 89 सांसद भएको कङ्ग्रेसको संसदीय दलको नेता बन्न सबै उपस्थित भए, 45 मत भए जित निश्चित। साँझसम्म 41 मत पुर्याएको गगनको पक्षमा मध्यरातिसम्मको दौडधुपमा 45 त कटाए होलान् अनुमान धेरै थियो, तर बुधबार बिहान 8 बजेका लागि मतदान तय भएको थियो।
तर सिंहदरबार स्थित कङ्ग्रेसको संसदीय दलमा 8 बज्दासम्म कङ्ग्रेस सांसदहरू आइपुगेका थिएनन्। माहौल बिस्तारै तातियो तर मतदान अझै ढिला हुने भनियो, कारण मतदान स्थलमा मोबाइल लैजान पाउने या नपाउने विवादले। संस्थापन पक्षले मोबाइल लैजान पाउनुपर्ने माग राख्यो। संस्थापन इतरले गोप्य मतदानमा मोबाइल लैजान नपाउने नीति सम्झायो। संस्थापन इतरकै अडानलाई अनुमोदन गर्दै संस्थापन पक्ष मोबाइल नलगी मत हाल्न तयार भयो। त्यति बेला संस्थापन इतरको आशंका थियो देउवाले सबैलाई मतदान गरेको फोटो पेस गर्न उर्दी जारी हुन सक्छन्। तर केही समयको विवादपछि सहमति पनि भयो। सहमतिपछि 8:40 मतदान सुरु भयो। मोबाइल लैजान नपाउने भएपछि केही ढुक्क देखिएका थिए गगन पक्ष। तर एकाएक प्रधानमन्त्री पत्नी आरजु देउवा र गृहमन्त्री बालकृष्ण खाड पत्नी मन्जु खाँडले करिब 13 जनालाई मोबाइल लैजान दिएको र फोटो खिचाउन दिएको आरोप लगायो गगन पक्षले। नामै नतोके पनि यसबारे गगन आफै बाहिर निस्किएर केही व्यक्तिले फोटो खिचाएको बताएका थिए। नेपाली कङ्ग्रेसको अधिवेशनको सन्दर्भमा हाम्रो समूहहरू बनेको हुन्छ, एकदमै स्वाभाविक छ। जस्तै पार्टीको अब अन्तर पार्टी निर्वाचनबाट हामी निर्वाचित मैले यहाँ हिजो शेखर कोइराला मेरो प्रस्तावक हुनुभयो, धनराज मेरो समर्थक हुनुभयो र मसँगै प्रतिस्पर्धा गर्नुभयो दुईजना नेताहरू विश्वप्रकाश शर्मा र प्रदीप पौडेल। त्यसैले मेरो त हिजो उम्मेदवारीको बेला भने मैले के नै मानेको हुँ र मैले के नै ठानेको पनि संसदीय दलमा आइसके पछाडि कुनै समूहभन्दा पनि प्रत्येक सांसद आफैमा एउटा स्वतन्त्र छ, ऊ आधारभूत रूपमा आफ्नो उम्मेद मतदाताहरूप्रति जवाफ दिन्छ। त्यो भएर मैले प्रदीप पौडेलको समर्थन विश्वप्रकाश सभाको समर्थनलाई मैले त्यसरी नै लिएँ। त्यसैले प्रत्येक सांसद स्वतन्त्र छ। हामी 89 जना थियौँ, 89 जनामा शेरबहादुर देउवार 2 जना उम्मेदवार हो, बाँकी रहेको सबै सांसद स्वतन्त्र थियो हुन्छ भन्ने मैले ठान्ने मैले मान्ने। त्यसैले मेरो अपेक्षा त म यो प्रतिस्पर्धामा आउँदै गर्दा म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा त मलाई त हिजो समूहमा रहेको भन्ने सङ्ख्याले त पुग्दैन भनेर राम्रोसँग त्योभन्दा धेरै ठुलो सङ्ख्या थपिनु पर्थ्यो। ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन् आउँछन् भन्ने विश्वास छ। त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन् किनकि मसँग त प्रदीप पौडेल थपिनु विश्वप्रकाश शर्मा थिए, मैले त्यसलाई कसरी लिनु पऱ्यो भनेदेखि नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथी यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन सर। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रहेछ, मैले यसरी नै आफ्नो पक्षमा माहौल बनाउन खटिएका र मिडियाको सम्पर्कमा पटक पटक आइरहेका गगनको आकर्षण बढ्दो थियो। देउवा पक्षकी एक सांसद अस्पतालमै रहेकाले मतदान सम्पन्न गर्न केही समय लाग्यो। 10:30 मतदान सकिएको सूचना आयो। 11:00 परिणाम सार्वजनिक भयो। परिणाम थियो देउवाको पक्षमा। देउवाले 64 मत पाउँदा गगनले 25 मत मात्रको घोषणा गरे निर्वाचन समितिको संयोजक भीष्मराज आङदाम्बेले। आदरणीय पत्रकार साथीहरू, यो नेपाली कङ्ग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेदवार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5-4 बमोजिम दलका सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कङ्ग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। गगनले 25 मत मात्र पाएपछि यही विषयमा सोधखोज हुन थाल्यो कङ्ग्रेस संसदीय दलको परिसरमा। नेतादेखि कार्यकर्ताको जिज्ञासा थियो, 32 मत थियो, जम्मा 25 मात्र कसरी? गगनको हारपछि आफ्नै पक्षको मत किन आएन? यसबारे शेखर समूहले गम्भीर समीक्षा सायद गर्छ होला नै। नेतृत्व
नेतृत्व गतिशील हुन्छ, रूपांतरण र पुस्तान्तरण पनि हुन्छ लोकतन्त्रमा। तर दलका नेताहरू नेतृत्वमा पुगेपछि छोड्दै नछोड्ने उनीहरूको बानी र पार्टी कब्जा गरेर दलीय व्यवस्थामा कुलीन तन्त्रको राज गरिरहेका छन् वर्षौंदेखि। देउबाले युवालाई नेतृत्व हस्तान्तरण गर्दै मुलुक र पार्टीको जिम्मेवारी दिनुभन्दा पनि आफै उगटेका छन् जिन्दगीको उत्तरार्धमा पनि। लोकतान्त्रिक शासन व्यवस्थामा देउबाको यो पद र प्रतिष्ठाको मोह जत्तिको भद्दा मजाक अरू के होला र। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ हामी, सँगै रहनुहोला। दर्शकवृन्द, 2048 को आम निर्वाचनमा कङ्ग्रेसले सुविधाजनक बहुमत ल्याए। तत्कालीन कङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। कोइराला सरकारको पहिलो गृहमन्त्री भएदेखि नै देउबा पटक पटक सत्तामा छन्। गृहमन्त्रीबाट राजकीय भूमिकामा पुगेका देउबालाई प्रधानमन्त्री बन्न धेरै पटक अवसर मिल्यो, तर जति पटक उनी प्रधानमन्त्री भए उति नै ठुला ठुला विवादित काण्डहरू भए। उनको अतीतको धुमिल छविले देश र जनता वाक्क दिक्क भएका छन्। देउबा पटक पटक पुगे सरकारको नेतृत्वमा, तर नामी भन्दा बदनामी बढी। सत्ता सञ्चालनमा पाँचौँ पटक परीक्षण भएका पात्र हुन् शेरबहादुर देउबा। गएको साल 2078 असार 29 सिंहदरबार छिरेका देउबा फेरि प्रधानमन्त्री बन्ने दौडमा छन्। ज्योतिष र अध्यादेशमा बढी विश्वास गर्ने देउबा छैटौँ पटक प्रधानमन्त्री बन्न जोर जुलुम गर्दैछन्। त्यसको पछिल्लो खुड्किलोमा बाजी मारेका हुन् बुधबारको संसदीय दलको निर्वाचनमा। संसदीय दलको नेता भएपछि उनले पार्टीलाई मिलाएर अघि बढ्ने प्राविधिक प्रतिक्रिया भने दिए।2048 सत्ता उडानमा कुशल खेलाडी मानिएका देउबाको विगत धुमिल छ। सांसद खरिद बिक्रीदेखि वाइडबडी प्रकरण जे छन्, ती देउबाको सत्तारोहणबाट जन्मिएका गलत प्रवृत्ति हुन्, जुन प्रवृत्तिले नेपालको संसदीय इतिहास दुर्गन्धित छ। यति मात्रै होइन, सत्ता र नेतृत्व पुस्तान्तरणलाई सुन्न समेत नसक्ने देउबा परिवारवाद र पुस्तैनीवादमा भरोसा राख्दछन्। त्यसको उदाहरण उनकै जीवन सङ्गिनी आर्जु देउबाको अभिव्यक्ति पछिल्ला गतिला उदाहरण हुन्। चुनावको बेला आफ्नो मर्यादा समेत होस नपाउने आर्जुकै तजबिजमा चल्ने नेता हुन् देउबा। देउबा सरकारको कूटनीतिमा पनि विचलन, देउबाको पाँचौँ पटकको सरकार नेतृत्वमा पनि विगतकै प्रवृत्ति दोहोरियो। गएको 1.5 वर्षीय सरकार सञ्चालनको यात्रामा राजनीतिक अस्थिरता मात्रै देखिएन, कूटनीतिक विचलनता पनि छरपष्टै देखियो। जहाँ MCCदेखि SPP विवादले शक्ति राष्ट्रको चेपुवामा नेपाल पर्यो, संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्त र असम लग्न परराष्ट्र नीतिमा विचलन देखियो। शक्ति राष्ट्र रिझाउने र चिढाउनेमै देउबा सरकारले सन्तुलन गुमायो। देउबाको यो प्रवृत्ति नयाँ भने होइन, उनी देश र जनताप्रति जवाफदेही भन्दा सत्ता सुरक्षामा विदेशी रिझाउनमै तल्लीन हुन्छन्। त्यसको पछिल्लो संस्करण हो नयाँ सरकार गठनको विषयमा विदेशीसँग गरेको उठबस। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न गरेका देउबाले शक्ति राष्ट्रहरूसँगको उठबस निकै बाक्लो बनाए। कूटनीतिक मर्यादा भन्दा पनि सत्तामा उक्लन विदेशीको आशीर्वाद खोजिरहे। मुलुकको कार्यकारी पदमा पटक पटक पुग्ने भाग्यमानी नेता हुन् देउबा।
जति पटक उनले सरकारको नेतृत्व गरे त्यति पटक उनी विवादित छन्। नेपालमा सत्ताको आडमा भएका ठूला ठूला स्क्यान्डलमा उनको नाम धेरै स्थानमा जोडिन्छ। तर पनि सात पटक डडेलधुराबाट चुनाव जित्दै आएका उनले पहिलो पटक आफ्नै पार्टी फुटाएर प्रधानमन्त्री भएका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई सत्ता बुझाएको आरोपदेखि एमसिसी सम्झौतामा समेत उनी दोषमुक्त छैनन्। यही दोषको भारी बोक्दै उनी पटक पटक सत्तामा उक्लिए, बालुवाटार पटक पटक छिरे पनि मुलुकका लागि सम्झना योग्य कुनै काम नगरेको बताउँछन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। पछिल्लो एक वर्षमा डेढ वर्ष जुन गठबन्धनको नेतृत्व गर्नुभयो, यो बेला पनि भन्नुहुन्छ देवाली स्पिरिट काम के गर्नुभयो र केही यो गर्नुभयो भन्ने नै छैन नि। गरेको काम के हो चाहिँ निर्वाचन गराउनुभयो, निर्वाचन भनेको प्रक्रियाले भन्ने कुरा हो। नेपाली जनता त्यति साह्रो एग्रेसिभ छैनन्, यहाँ निर्वाचन असफल हुँदैनन्। निर्वाचन गराउनु भएको एउटा सफलता उहाँलाई भन्नु पर्ला होइन भनेदेखि निर्वाचन गराउनलाई त देशको लागि ठुलो योगदान भनेर त्यो उहाँको लागि उहाँलाई कन्ट्रिब्युसनको योगदानलाई कदरै गर्नुपर्छ भन्ने छैन, त्यो एउटा प्रक्रिया हो। तर उहाँले देशका लागि गरेको काम केही पनि छैन भनेदेखि अब पनि देउबा नै आउँछु प्रधानमन्त्रीमा भनिरहनु भएको छ। त्यस्तै अरू पनि जुन टेस्टेड अनुहारहरू छन् ती अनुहारहरू नै फेरि प्रधानमन्त्रीको लागि आउनु भनेको छ, यो दुर्भाग्य हो। तिनै पार्टीबाट, नेपाली कङ्ग्रेसबाटै माओवादीबाटै एमालेबाटै राप्रपाबाटै अथवा जुनसुकै पार्टीबाट होस् आउँछ भनेदेखि पार्टीमै बाँधिएको एउटा नयाँ अनुहार र युवा अनुहार आइदियो भने एकदम राम्रो हुने थियो। किनभने एकजना व्यक्तिले पनि राजनीतिमा ठुलो रोल खेल्छ। हेर्नुहोस्, व्यक्तिको विल पावरले धेरै कुरा असर गर्छ। हामीले हेर्छौँ मातिरको हेरौँ, हामीले लिक्वानको हेरौँ, एकजना व्यक्ति नै आएर चाहिँ ठुलो परिवर्तन ल्याएका थिए। हाम्रोमा विल पावर भएको नयाँ अनुहार आइदियो भनेदेखि राम्रो हुने हो। अब हामीले परिवर्तन